राजेश हमाललाई साइन नै गराइसकेको थियो त्यस पश्चात चाहिँ रविन्द्र खड्काको इन्ट्री भएको हो भन्छ एक हो एकदम हो टेकन, के भन्दा आँखामा अलिकति के प्रब्लम आयो अरे उहाँको प्रायः टेक्निक टेक्निकल प्रब्लम भयो अनि उहाँ फिल्म गर्न सक्नु भएन भने यदि केही गरी राजेश हमालजी र रविन्द्र खड्काको भेट भइसकेपछि राजेश हमालजीले त्यहाँ चित्त दुखाउनु भएन भने तर मैले त्यो कहिले पनि त्यो भाइ हो अथवा मेरो पछि आउनु कलाकार कहिले पनि भनिनँ त्यो बेलामा रायजीले नै स्व स्विकार्नु भयो होइन मेरो यस्तो प्रब्लम भयो नेपाली चलचित्र क्षेत्रमा राजेश हलको जुन उचाइ छ महानायक भन्छन् होइन कस्तो लाग्छ सुन्दा राम्रो लाग्छ खुसी लाग्छ छवि चा। ओजा शिल्पा पोखरेलदेखि लिएर भुवन केसी सामग्रिकदेखि लिएर किशोर खतिवडादेखि लिएर हरि उदासीसम्मका झमेला तपाईँ कहाँ आइपुग्छन् नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ आजको हेडलाइन विशेषमा हामीले यति बेला चलचित्र क्षेत्रका गतिविधि धेरै न्यून छन् किनभने सिनेमा घरहरू यति बेला बन्द अवस्थामा छन् तर पनि भित्रभित्रै गतिविधि भइरहेका छन् कतिपय यो क्षेत्रसँग आबद्ध व्यक्तिहरू व्यस्त पनि हुनुहुन्छ चलचित्र क्षेत्रलाई चलायमान बनाउनको लागि अझ यसको जुन एउटा गति छ यो गतिलाई तीव्रता दिनको लागि र साँच्चै भन्ने हो भने पहिलाकै अवस्थामा फेरि पनि पुर्याउनको लागि के, के गर्नु पर्ला यो प्रश्न त सबैले गर्नुहुन्छ यी कुराहरू सबैले उठाउनु छ तर यसको चुरो कुरो अहिले पनि ट्याक्के आइसकेको छैन बसेको चलचित्र क्षेत्र टक्रक्कै उठ्नको लागि के, के गर्नु पर्ला यो बारेमा धेरैलाई यो क्षेत्रसँग जोडिएका र यो क्षेत्रलाई माया गर्ने दर्शक सबैलाई यो चासो र चिन्ताको विषय भएको छ र सँगसँगै यस्तो बेलामा यस्तो समयमा पनि कहिलेकाहीँ चलचित्र क्षेत्रसँग जोडिएका व्यक्तिहरू विवादमा पर्छन् विगतमा पनि परे फेरि चलचित्र पत्रकारहरूले नै मिडियामा पनि कहिलेकाहीँ विवादमा ल्याइदिए भन्ने आरोप पनि लाग्ने गर्छ यस्ता गतिविधिहरू पनि हुन्छ यी सबै कुराहरूलाई कसले हेर्ने त भन्ने कुरा आउँदा चलचित्र क्षेत्रसँग जोडिएका कलाकारहरूको पनि संस्था छ त्यसले हेर्नु पर्ला त्यो एउटा अभिभावक हो र यस्ता समस्यालाई र समग्र कलाकारका समस्यालाई पनि यो संस्थाले उठाइदिएदेखि दे राम्रो हुन्थ्यो भनेर रा, त्यो खालका गुनासा त्यो खालका कुराहरू पनि यसै क्षेत्रसँग जोडिएका व्यक्तिहरूले गराउँछ वास्तवमा के यस्ता सङ्घ संस्थाहरू मुखदर्शक छन् वा काम गरिरहेका छन् त्यो कुराहरू बाहिर आइरहेका छैनन् वा बाहिर जसरी गुनासो गरिरहेछ त्यही ढङ्गबाट यस्ता सङ्घ संस्था चुप लागेर बसेका छन् आखिर अवस्था के हो आजको हेडलाइन विशेषमा हामी कुराकानी गर्नेछौँ र आजका हाम्रा अतिथि यस्ता अतिथि हुनुहुन्छ जो नेपाल चलचित्र कलाकार सङ्घका संस्थापक अध्यक्ष रहिसक्नु भएको त्यो इतिहास छ र अहिले वर्तमान अवस्थामा पनि उहाँ नै अध्यक्ष हुनुहुन्छ उहाँ राम्रो कलाकार हो नायकको रूपमा पनि उहाँलाई है। तपाईँ हामीले चिन्छौँ घोडा चढे लडिन्छ हो अह म चढ्दिनँ यो गीत अहिले पनि मानस पटलमा जसले हेर्नुभएको छ अहिले पनि कतिपयको मानस पटलमा यो गीत बसिरहेको छ उहाँ हुन्छ रविन्द्र खड्का उहाँलाई म स्वागत गर्न चाहन्छु खड्काज्यू हेडलाइन विशेषमा तपाईँलाई स्वागत छ धन्यवाद धेरै धेरै तपाईँ नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष संस्थापक आज पनि अध्यक्ष तपाईँहरू मुख दर्शक हो यो क्षेत्रको यो कलाकारहरूसँग जोडिएका समस्याहरू कतिको हेर्नु भएको छ तपाईँहरू मुख दर्शक हुनुहुन्छ भने त कतिपयले आरोप लगाउँछन् आरोप लागेको थाहा छैन होइन तर हामी चाहिँ एकदमै एक्टिभ छौँ क्रियाशील छौँ हाम्रो नेपाली चलचित्र कर्मीहरू जसलाई अप्ठ्यारो परेको छ हामी अगाडि बढिरहेका छौँ जुन समस्या हाम्रो अगाडि आइपुगेको छ त्यसको समाधानमा नै अगाडि बढिरहेका छौँ धेरै कुराको समाधान पनि गरिसकेका छौँ हामी अत्यन्त कसैले भन्नु त तपाईँले अहिले यो भन्नुभयो मलाई तर हामी चाहिँ एकदम क्रियाशील छौँ भन्छौँ विशेष गरी नेपाल चलचित्र कलाकार सङ्घ परिवार हामी अब रविन्द्र खड्का नेपाल चलचित्र कलाकार सङ्घको संस्थापक अध्यक्ष हजुर अहिले फेरि तपाईँ अध्यक्ष हजुर योभन्दा अगाडिका अध्यक्षभन्दा तपाईँबाट अपेक्षा त अझ बढी हुनसक्छ त्यो खालको अवस्था हुनसक्छ त्यस कारणले गर्दाखेरि त्यो अपेक्षालाई सम्बोधन गर्न तपाईँको कार्यकालमा के के गर्नु हो बताइदिनु आज हामीले थुप्रै कामहरू गऱ्यौँ तर उल्लेखनीय कामहरू सबै अहिले सर सबैलाई थाहा छ हामीले हामी मेरो कार्य समितिले रविन्द्र खड्का मात्रै होइन हाम्रो कार्य समितिले भोट माग्ने बेलामा जुन बेलामा हाम्रो चुनाव भयो बत्तिस तेत्तिस वर्षको हाम्रो यो जन्म भइसक्यो हाम्रो स्थापित भएको यो नेपाली चलचित्र कलाकारसँग तर आजसम्म हाम्रो चाहिँ एउटा स्थापित बस्ने ठाउँै छैन ओत लाग्ने ठाउँै छैन त्यस यो बिरालोले बच्चा सारे जस्तो कहिले काहीँ कहिले काहीँ कहिले भाडामा हामी हिँड्नुपर्छ घरपेटले जा भने फेरि अन्त जानुपर्छ र मेरो पहिलो एजेन्डा मेरो कार्य समितिको पहिलो एजेन्डा भनेकै भोट तपाईँहरूसँग माग्नुको अर्थ चलचित्र कर्मीहरूलाई ओत लाग्ने ठाउँ हो भनेर एउटा भवन निर्माणको पहिलो हाम्रो एजेन्डा थियो त्यो पुरा भइसक्यो जा अब केही महिनामा हामी सर्नु पनि सक्छौँ त्यहाँदेखि नगरेको छैनौँ अब कोही स हाम्रै चलचित्र कलाकारसँगका परिवारहरूलाई भनौँ न धेरै समस्याहरू परेको थियो अब जस्तै तपाईँ यही कोभिडकै कुरा गर्नुहोस् कतिलाई अब एउटा आफ्नो पेसालाई नै परिवर्तन गर्नुपर्ने एउटा च राम्रो कलाकारले एउटा तरकारी पसल खोल्नुपर्ने अवस्था आइसकेको थियो होइन अब गाह्रो पनि भएको थियो र अहिले पनि अझ झन् झन् झन झन् झन झन् झन दिनपरिदिन गाह्रो भइरहेको छ र त्यो अवस्था फेरि पनि आउन सक्ला तर हामी उनीहरूलाई एउटा हामीले उनीहरूको सक्ने एकदमै उनीहरू बिहानदेखि बेलुकासम्म हामी पाल्न त सकेनौँ केही राहतहरू चाहिँ चलचित्र कलाकार कलाकारसँगले विकास भी, बोर्डले पनि हामीलाई साथ दिएको हो होइन सबै चलचित्रकर्मीहरू हामी सबै चलचित्र कलाकार कलाकर्मीहरूको कलाकर जुन सङ्घ संस्था छ छाता छन् पे पेसागत सङ्घ संस्थाहरू तिनीहरू सबैले हामी एक्टिभ भएर हाम्रो आफ्नो चलचित्र चलचित्रकर्मीहरूलाई त बचाइराखेका हौँ र विशेष गरी नेपाल चलचित्र कलाकार कलाकारसँग एकदम सक्रिय नै थियो र बचाइरहेकै छौँ गर्दैछौँ हामीले अब कुनै कुरा आरोप लगाए हुनसक्छ कसैले घरमा केही समस्या परेको छ हामीलाई थाहा छैन त्यो हामीलाई थाहा छैन भने त अब आरोप त एकदम हामीले मिथ्या भनौँ न हामी कलाकारसँगले सम्बोधन गर्छ त त्यस्तो समस्यालाई व्यक्ति तपाईँ आज यही कार्यक्रमबाट भनिदिनुहोस् न कतिपयले हेरिरहेको हुनसक्ने अब अवश्य हामीले के गर्छौँ भन्दा हामी एउटा कानुनमा भन्दा माथिको होइनौँ विधान विधान नै विधानी होइन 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 विधान हो हामी संविधानभन्दा माथि छैनौँ नि हाम्रो विधानभित्र रहेर हामी केही कामहरू गर्न सक्छौँ कानुन त हामीले गर्ने नीति नियम भन्दा बाहिर यो ने देशको कानुनभन्दा बाहिर बसेर बस्न सक्दैनौँ हाम्रो एउटा के हुन्छ भने हामी हामीमा झगडा अथवा घरै चाहिँ झगडा गर्ने एउटा मानवताको नाताले हाम्रो एउटा परिवारको हिसाब हैसियतले हामी एउटा संरक्षकको हैसियतले हाम्रो हाम्रो परिवारलाई अप्ठ्यारो परेकोमा गएर एउटा समन्वयकर्ताको रूपमा उनीहरूलाई मिलाउने मेलमिलाप गरिदि गरिदिने हिसाबमा चाहिँ हामी गर्न सक्छौँ र अब उहाँहरूको झगडै परेको मुद्दामा हामीलाई मर्छु फलानु म त तँलाई यस थुनाउँछु अथवा तँलाई सुनेकोलाई निकाल्छु भन्न सक्ने हाम्रो हैसियत छैन त्यो अब खण्डज्यू जस्तो तपाईँले भन्नुभयो अहिले महत्त्वपूर्ण प्रसङ्ग कहाँ जोड्नुभयो भने भौतिक संरचना हजुर जुन खालको अभाव थियो बस्ने वासस्थान नै थिएन लगभग होइन नेपाल चलचित्र कलाकार सङ्घको त्यो तपाईँको कार्यकालमा महत्त्वपूर्ण काम हो होइन तपाईँ संस्थापक अध्यक्ष भइसकेर एउटा इतिहास रचिसकेको व्यक्ति फेरि तपाईँलाई अध्यक्ष हुनुको आवश्यकता चाहिँ किन महसुस गर्नुपर्छ आवश्यकता यस्तो भयो अब नेपाल चलचित्र कलाकार सङ्घ सङ्घको कुरा गर्दैछु म व्यक्तिगत रूपमा एउटा राजनीतिक पार्टी पार्टीको आस्था बोकेको मान्छे र कसैको सदस्य पनि छु हो तर नेपाल चलचित्र कलाकार सङ्घमा चाहिँ कस्तो म म वास्तवमा मैले उठ्ने सोच राखेको थिइनँ मैले आफ्नो व्यक्तिगत रूपमा त मैले मोहन निरौला जस्तो एउटा जसले चलचित्र कलाकार सङ्घलाई चाहिँ स्थापनाकालदेखिको आजसम्म डोर्याएको थियो उहाँ जस्तो मान्छे आउनुपर्छ भन्ने सोचमा थिएँ त्यसपछि आयो लय शङ्करलाईजीको नाम आयो म ती उहाँहरूलाई सकेसम्म चाहिँ एउटा के सरसम्मतबाट ल्याउने सोचमा म थिएँ तर यहाँ के भयो भन्दाखेरि एउटा दुःखद कुरा विडम्बना यो मलाई नराम्रो लागेर म अगाडि आएको कारण नेपाली कङ्ग्रेसको चारवटा सिट नेपाल चलचित्र कलाकार सङ्घको पदाधिकारीको कुरा गरेँ र नेकपाको चारवटा सिट राप्रपाको दुईवटा सिट कुनै के के भनेर बाँडिन थाल्यो अनि मलाई असह्य भयो र मैले आ, मेरा अहिले कार्य समिति जसँग म आ, मैले चुनाव लडेँ उहाँहरू धेरै अगाडिदेखि नै एउटा तयारी हालतमा हुनुहुन्थ्यो तर मैले चाहिँ मलाई असह्य भयो हामी धेरैले यो चलचित्र कलाकार कलाकारसँगलाई स्थापना गरेका छौँ यो राजनीति आस्था त जसको छ आजको युग युगमा यो पार्टीसँग कुनै पनि आबद्ध छैनन् अथवा पार्टीप्रति आस्था राख्दै राख्दैनन् र राख्नुहुन्न भन्ने सोचको मान्छे म होइन त्यो पार्टीको आस्था र सदस्यता एक ठाउँमा पन्छाएर नेपाल चलचित्र कलाकारसँग चाहिँ नेपालभरिका चलचित्र कर्मीहरू होइन जो देश विदेश छरेर रहनु भएको छ उहाँहरूको हितको लागि गर्ने हो झन्डाको झन्डा कसैको झन्डा बोकेर हिँड्ने होइन भन्ने सोच मेरो थियो र मलाई धेरै साथीहरूले सबै पार्टीको साथीहरूले मलाई साथ दिनुभयो चाहे नेपाली काङ्ग्रेस होस् चाहे नेकपा होस् चाहे माओवादी केन्द्र होस् चाहे राप्रपा होस् चाहे राजावादी नै भन्ने हो र मलाई साथ दिनुभयो एउटै कुराले के भने वास्तवमा यसको सोच नेपाल चलचित्र कलाकार कलाकारसँगमा हुनुपर्ने सोच यो अध्यक्ष रविन्द्र खड्काले ल्यायो त्यस कारण यसमा राजनीति गर्नु हुँदैन भनेर मलाई सबैले साथ दिए र म जितेँ क्या त्यस कारण मेरो भनाइ के भन्दाखेरि जस्तै अहिलेको जुन पोलिटिकल फ्लेभर त्यसको जुन एउटा पोलिटिकल कलर जसरी यो नेपाल चलचित्र कलाकार कलाकारसँगमा प्रवेश गर्दै थियो त्यसलाई अन्त्य गर्नको लागि त म आइदिएको आवश्यकता महसुस गर्नु आवश्यकता तपाईँले फेरि अध्यक्षको रूपमा इन्ट्री गर्नु म इन्ट्री भएँ र एउटा विजेता पनि हुनुभयो म मेरो सबै म त फेरि पनि आभार प्रकट गर्छु ती सदस्यहरूलाई जसले भोट दिनुभयो मलाई र मेरो कार्य समितिलाई कि उहाँहरूलाई यो चलचित्र कलाकारसम्म राजनीति मन मनपर्दो रहेछ भन्ने कुरा भयो सेल्युट गर्छु म सबै उहाँ मतदाताहरूलाई ठिकै छ खड्काज्यू तर मैले यहीँ प्रसङ्ग जोडेँ यतिमै मैले रोकिनँ है यो प्रसङ्ग कारण मैले अघि ओपनिङमा के भने घोडा चढे लडिन्छ हो अह म चढ्दिनँ किनभने त्यो तपाईँले गरिसकेको काम जुन राम्रो काम आज पनि मानस पटलमा मेरो चिनारी नै त्यही हो कुनै पनि व्यक्तिको परिचय विगत नै हुन्छ उसले कस्तो इतिहास रचेको छ र विगतमा के कस्ता काम गर्दै आएको छ हजुर तपाईँले आज यसरी पोलिटिकल कलर मैले प्रवेश गर्नको लागि रोक्ने प्रयास चाहिँ को रूपमा एज अ प्रेसिडेन्ट या एउटा अध्यक्षको रूपमा आएँ भन्दै गर्दा तपाईँको विगतलाई मैले छोएँ तपाईँ निर्वाचन पनि लड्नुभयो स्वतन्त्र रूपमा पनि लड्नुभयो हजुर राष्ट्रिय प्रजातन्त्र पार्टीसँग पनि कुनै बेला तपाईँको नाम जोडियो हजुर कुनै बेला नेकपा एमालेसँग पनि तपाईँको जोडिन्छ हजुर हजुर भनेपछि तपाईँमै बेला बेलामा परिवर्तन देखिन्छ भने तपाईँले कसरी कलर रोप्न सक्नुहुन्छ हो मेरो राप राप्रपा भने मेरो ब्लड मेरो बाजेले म कुनै सदस्यता लिएर राप्रपा म कुनै पार्टीको झन्डा बके होइन एक मलाई आस्था मेरो बाउ भनौँ न हामीले हाम्रो बाजेले एउटा ढुङ्गा केही न केहीको ढुङ्गालाई अबिर सनाएर खनाएर आस्था देखाइदिन्छन् भने ओहो मेरो बाजेले गरे भगवान् रहेछ भने हामी ढोक्छौँ नि एकदम नास्तिक होइन म होइन नास्तिक रास्तिक कुरा होइन क्या मैले भने एउटा श्रद्धा एउटा आस्था एउटा भगवान् ढोग्ने दो, भने के हो त्यो ना नास्तिकले ढोक्ने हो वो र एउटा आस्थाको कुरा गरेँ मैले के र मैले राप्रपालाई मैले त्यसरी सम्मान सम्मानजनक पार्टीको रूपमा मैले हेरेको र पार्टी प्रवेशको कुराहरूमा मैले एउटै पार्टी प्रवेश गरेँ हो अहिले नेकपा त्यो बेलामा एकीकृत थिएँ सबैजना सबै पार्टी एकतिर थिए कम्युनिस्ट हुन्थ्यो अहिले एमाले होइन र एमाले हो किनभने नेकपा त फुटिसक्यो नि त हो एमाले होइन अदालतले त्यो खालको निर्णय गरिदियो हो तर म म दुःखी छु मलाई त कमरेड प्रचण्ड कमरेड केपी ओली कमरेड माधव नेपाल झलनाथ खनाली एक भएर हिँडोस् भन्ने सोच राख्यो अब मलाई शोचनीय अवस्थामा छु म अहिले पार्टी त्यसरी छरिएर टुक्रा टुक्रा नहोस् भन्ने चाहना हुँदा हुँदै टुक्रेको छ त्यस कारण म अहिले म एकदम विक्षिप्त छ मेरो मेरो भनेपछि तपाईँ नेकपा एमाले छोड्न सक्नुहुन्छ मैले कसैको छोड छोडछुड छोडिदिन भनिनँ मैले अहिले तपाईँ त्यही त तपाईँ विक्षिप्त हुनुहुन्छ भनेपछि तपाईँ अहिले सोचनीय अवस्थामा पुग्नुभयो नि त के भोलि तपाईँलाई यो ठिक लाग्यो भने तपाईँले फे भोलि फे फेरि छोड्न सक्नुहुन्छ फेरि छोडेर फेरि अर्कोमा जाँदैन नि कहिले पनि अब पार्टी भने राजनीति चाहिँ नेपाल कलाकारहरूले चाहिँ राजनीति गर्नु हुँदोरहेछ यस्तो अवस्था आउँदो रहेछ भन्ने पनि सोच भन्नु सक्छ नि त होइन त्यहाँदेखि यो पार्टी छोडेर फेरि अर्को पार्टी जाने भन्दा पनि कमसेकम ओ पार्टी यो हुँदो रहेछ कि हामीलाई र यो पार्टी भने चाहिँ टुक्रा टुक्रा भएको मैले त धेरै आशा गराएको थिएँ नि त यो सरकारबाट होइन र हामीलाई अहिले पनि म भन्छु तपाईँलाई राजनीतिले किन बढी आकर्षण गर भन्नुहोस् त खड्काजी आज एक त मैले भने किनभने सहकर्मी कतिपय नायक कलाकारहरूले यो खालको इन्भल्भमेन्ट देखिँदैन क्या पोलिटिक्समा तर तपाईँको आकर्षण एकदमै आकर्षण बढी छ यो दुईवटा कुरा छ एउटा मेरो पिताजी स्वयं यो देशको यो बा पहिला अञ्चलवाइज के अरे चुनाव हुन्थ्यो बागमती अञ्चलको माननीय दुईपटक माननीय दुईपटक काभ्रे जिल्लाको जिल्ला, जिल्ला सभापति भइसकेको एउटा राष्ट्रलाई हाँक्नेको एउटा व्यक्तित्व हो मेरो महान म मा एउटा गौरवन्वित महसुस गर्छु मेरो पिताजी इन्द्रबहादुर खड्का नेपालको एकदम राम्रो नेता भनेर म गर किनभने मेरो पिताजीले तपाईँलाई मैले भन्नै पर्छ किन तपाईँलाई यो पर्यो भन्दाखेरि आज नेताहरू विशेष गरी तपाईँको यो रिक्साको चप्पल टायरको चप्पल लाएर आएकाहरू आज अरबौँ अरब पैसा कमाउने भएको छन् मेरो बाउले बाजेले कमाएको बराजुले कमाएको ज जग्गा बेचेर पनि उसले राजनीति, पने, पने राजनीति। उन्ने, उन्ने गरे त्यसै पनि फेरि पनि म बाबालाई सम्झिन चाहन्छु इन्द्रबहादुर खड्का त्यस्ता किसिमको राजनीति उनले समाजमा उनीहरू उनले जिल्लामा काभ्रे जिल्लामा धेरै कामहरू गरे तर आफ्नो बाउ बाजेको सम्पत्ति सिद्ध्याए तर आज टायरको चप्पल लाएर राजनीतिमा आएकाहरू करोडौँ करोडौँ एकदम धुमधामसँग पैसा कमाएर अथा पैसा विदेशमा पनि राखेको सुन्छु म त्यस कारण म मा उहाँहरूलाई मान्दिनँ क्या अनि तपाईँले किन मलाई यसमा पर्यो भन्नु भन्नु हुँदाखेरि त्यही त जसले पनि भन्छ नि बाबुबाले बाजेको बिडो थाम्नु भनेर भन्छ नि त्यहाँ कारण बुवाले राजनीति गरायो भने मलाई कता कता आएको भनेपछि तपाईँको ब्लडमा पोलिटिक्स कहीँ कतै मलाई त्यो भएर भएपछि तपाईँ कलाकार कलाकारितामा किन आउनुभयो राजनीति गर्न सक्नुहुन्छ कलाकारिता चाहिँ कसरी आयो म अचम्म आफै पनि अहिले पनि मलाई नसाजै भएको छ मलाई यो नसा छोड्न नसकिने नसा भयो हेर्नुहोस् एकदमै म सानो उमेर हुँदाखेरि म जस्तै म यहाँ न्यु रोडको पाको टोलमा हुर्किएको मान्छे त्यहाँ डबु दबु प्याखा भन्ने हुन्थ्यो क्या टोल टोलमा नेवारहरूको हाम्रो नाटक हुन्थ्यो त्यहाँ दबु प्याखा भन्छ टोल टोलमा अनि त्यसको प्रभाव पऱ्यो स्कुल स्कुलमा बा मतलब छेउमा त्यो सुकुलहरू ओछ्याएर नाटक गर्ने ओहो कलाकार भनेर ताली बजाउने गर्थे अनि हो सबैले मान्थे ओ कलाकार आयो कलाकार आयो बोल् गल भन्थे कस्तो राम्रो हुँदो रहेछ कलाकार भन्ने एउटा दिमागमा बस्यो अर्को कुरा चाहिँ म चाहिँ मेरो काभ्रे जिल्ला खोपासीमा त्यहाँ म मामघर जान्थेँ मामघरमा पनि त्यो नाटक हुन्थ्यो दसैँ दसैँमा त्यहाँ मेरो अहिले कर्निल दामदोर सिलवाल मेरो दाई चाहिँ उहाँ नायक हुनुहुन्थ्यो अनि यहाँ काठमाडौँमा नेपालमा चाहिँ अलिक कम थिए कला महिला कलाकारहरू दार्जिलिङदेखि ल्याएर त्यहाँ नाटकहरूको मलाई थाहा छ र उहाँको नि ओ ल दामदर कस्तो राम्रो गऱ्यो ल भनेर ताली बजाउँथे अनि तर के भयो भने कलाकार भनेर त सबैले रहेछन् सबैले चियाबाच रहेछन् भन्ने भयो र त्यसपछि दुई हजार तेत्तिस साल चैत्र महिनामा मलाई एउटा साथीले दिपक घिमिरे साथीले नाटक खेल्छ त नाटक त भनेर म किन्न होइन कस्तो इच्छा लाग्छ मलाई भनेको थिएँ अनि मनोरी भण्डारी भन्ने मेरो गुरु हो मैले मान्छु उहाँलाई जाल जाल भन्ने नाटकबाट मलाई त्यहाँ सुरु गराएको हो क्या अनि त्यो सुरु गराएपछि दुई सय एक रुपियाँ मैले अस्ति सत्यमान जोशीजीलाई ढोकेँ मैले दुई सय एक रुपियाँ त्यो बेलामा चौतिस साल तेत्तिस सालमा म रिहर्सल गरेँ नाटक महोत्सव हुन्छ त्यो बेलामा साल चौतिस सालमा चाहिँ मैले एउटा भनौँ न उनी ठुलो फुच्च केटाहरूको रोल हो त्यो होइन र मैले एउटा मात्रै डाइलेक्ट छ मेरो लाम पनि छैन त्यसमा दुई सय एक रुपियाँ पैसा र प्रशंसा पुरस्कार पाएपछि मलाई त्यो त नसा भयो सबैले तारिफ ए फुच्चे कस्तो राम्रो काम गरेछ ओहो हो त त गजब एक्टिङ गर्दो रहेछ ल ल भन्न थालेँ था था एउटा त्यसरी म अगाडि बढेँ भने अर्को चाहिँ मलाई काभ्रेकै मेरो मेरो भनौँ न काका हजुरबा हजुरबाआमाले म यहाँ फिल्म हेर्थेँ के अरे काठमाडौँमा चाहिँ यहीँ बसेर पढेको अनि त्यो फिल्ममा अब आफूले त थाहा हुँदैन के भन्यो भने क ख गए टिकट हामीले किनेर हलमा भित्र छिरिया हुन्छौँ अनि त्यसमै आफै गाउँमा इन पचास बिदा हुन्छ नि विन्टर भ्याकेसन त्यसमा चाहिँ क ख ग गे नि अनि हेर ल आमा ए हजुरआमा ल है म त्यहाँ फिल्म देखाउँछु हेर्न आउनु भन्ने अनि दलान हुन्छ नि गोदाम त्यस्तोमा म बस्थेँ र मैले आफैले सात वर्ष आठ वर्षको उमेरमा मैले अरू मेरो सरको बा बच्चाहरू भाइ बहिनीहरूलाई नाटक सिकाउँथेँ म आफै कन्सेप्ट भनौँ न अब लै तँसँग त्यसँग हिरो यो हुन्छ हिरोइन यो हुन्छ आउँछ फाइट खेल्ने सबै सिकाएपछि अनि उहाँहरू आउनुहुन्थ्यो कि हेरिदिनु आइ आइदिनुहुन्थ्यो अनि अनिखेरि ल मैले सुरु भन्थेँ अनि नाटकहरू गर्थ्यौँ ताली बजाउँथ्यो अनि सबैले अनि पछि ल रविन्द्रे तैँले त राम्रो गरिसके त ठुलो कलाकार बनला त ठुलो हिरो बन भनेर भन्थेँ त्यो आशीर्वाद हो मेरो लागि अनि नसाको रूपमा भयो कि आजसम्म मैले छोड्न सकिनँ मैले खान पाएँ पनि नपाए पनि यसबाट मेरो कमाई केही पनि नहोला तर सँगसँगै मैले अहिले समाज सेवा पनि गरिरहेको छु होइन मलाई यसैमै आनन्द लाग्छ नसा मेरो घर खरायसी कुराहरू पारिवारिक कुराहरू थुप्रै होलान् होइन समस्याहरू थुप्रै होलान् त्योभन्दा बढी मैले महत्त्व चलचित्रकर्मीहरूको र समाजको समस्याको समाधानमा अगाडि बढेँ खर्काज्यू उसो भए उस कहीँ कतै तपाईँको जीवनमा अलमल त भएको हो होइन तपाईँ एउटा बदलिदो आकाश चलचित्रदेखि सुरुवात गर्नु मैले त्यसमा चाहिँ सानो एउटा रोल थियो नाटकमा चाहिँ म फेमस थिएँ त्यो मैले धेरै ठुलो पर्दामा बदलिदो आका माया विरतीमा त तपाईँ तलकामा छिरोको रूपमा पहिलो होइन भाग्य भाग्य रेखा लगायत तपाईँ आउनुभयो तर तपाईँभन्दा पछाडि आएका कतिपय नायक अथवा कलाकारहरूले आज जुन उचाइ प्राप्त गरे समग्र नेपाली चलचित्र क्षेत्रमा तपाईँको यस्तै अलमलले गर्दा कहिले राजनीति कहिले कलाकारिता कहिले यो कहिले त्यो जीवनमा अलमल गर्नुको तपाईँले हुनसक्छ त्यस्तो केही केही समस्या हुनसक्छ मैले अब जानिनँ होला होइन मैले अब जस्तै त्यो बेलामा पनि त फिल्महरू बन्थे हाम्रो आम, पालामा त अझ चार वर्ष पाँच वर्षमा एउटा फिल्म बन्थ्यो त्यो त हाम्रो लागि त सबै कलाकारहरूलाई त ठुलो ठुलो एउटा खुसीको कुरा हुन्थ्यो र अब गर्दा गर्दा त्यसपछि हाम्रो पालासम्म वर्षमा एउटा दुइटा हुन्थ्यो त्यसपछि पछि पछि गर्दाखेरि अलि चार पाँचवटा हुन थाल्यो गर्दा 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 अब अहिले त हप्तामा तिनवटा चारवटा हप्तामा रिलिज हुने हुनेसम्म यतिसम्म हामीले आइपुगेको थियौँ होइन त्यस अब मलाई चाहिँ त्यो कलाकार अब फिल्महरू बन्दाखेरि मैले आफूले घरमा आउला अनि मेरो अर्को पनि फेरि मौका पाउला भन्थ्यो नि मायापृति गरेँ बा, रेखा त्यति सफल हुन सकेन त्यसपछि बिस्तारै बिस्तारै गरेँ तर पनि मैले तिनवटा अर्को मायापृति भाग्यरेखा पहिलो प्रेम चेली र रक्षामा त मेरो हिरोको रुममै काम गर्ने गरेर तर अब त्यही हो विडम्बना अब एउटा जब जबको सबै कुराको चाहिँ अब भाग्य पनि हुँदो रहेछ होइन अब खडाज्यू आज एउटा कुरा बताइदिनुहोस् न त उसो भए बाहिर धेरै यो कुराहरू आउँछ के कुरा भाग्य रेखामा राजेश हमाललाई साइन नै गराइसकेको थियो त्यस पश्चात चाहिँ रविन्द्र खड्काको इन्ट्री भएको हो भन्छ हो एकदम हो अझ त्योभन्दा बढी भएको साइन मात्र गरे होइन साइन मात्र होइन उहाँले फिल्डमै खेल्नुभयो भने मेरो विचारमा दस पन्ध्र क्यान हुन्थ्यो त्यो बेला क्यानको जमाना थियो त्यो सकि अझ त्योभन्दा पनि बढी क्यान सकि पनि सकेको थियो होला खर्च भइसकेको थियो होला त पछि मलाई म जाँदिनँ भनेको मौसम मल्ला र मलाई लिएर जानुभयो प्रड्युसरले मैले नखेलेकै हो मैले एकदमै भाउ बढाएकै हो म अर्काले खेलिरहेको ठाउँ म जाँदै जान्न भने सुन्नुहोस् एकदम सही कुरा भयो धेरै उहाँहरूको सुटिङ भइसकेको आठ दस दिनको सुटिङ गरिसक्यो भन्यो न यति क्यान चाहिँ मलाई याद भएन तर धेरै क्यान पनि सकिसक्यो थियो क्यानको त्यत्रो खर्च भइसकेको अवस्था मलाई किन लिन आयो र अर्को मेरो अर्को नायिका मौसम मल्ला लिन आए लिएर आयो आउँदाखेरि बसन्तजङ राईमा चाहिँ मेरो श्रद्धा गुरु उहाँ आउनुभएको थियो प्रदीप उपाध्यादाय आउनुभएको थियो होइन आँ आँ वाले इस वाले इस वाले टेकनि अनि आउनुभयो अनि त्यसपछि चाहिँ उहाँहरूले जाने पर्छ तपाईँ भनेर भन्नुभयो अनि अर्को कलाकार खेलिरहेछ म किन जाने भनेर होइन जानुपर्छ होइन उहाँले यसो उहाँको हेल्थ प्रब्लम देखाउनु भयो त्यो बेला उहाँहरूले चाहिँ मलाई भन्दा के भन्दा आँखामा अलिकति के प्रब्लम आयो अरे उहाँको प्रायः टेक्निक टेक्निकल प्रब्लम भयो अनि उहाँ फिल्ममा गर्न सक्नु भएन भने म अब यो अहिलेको जस्तो मोबाइलमा भयो हेलो रायजी तपाईँको के भएको प्रब्लम भने सोध्ने र जान्थेँ त्यो बेला त्यस्तो छैन र उहाँ अनि मैले एउटा सर्त राखेँ धेरैपटक भन्नुभयो असाध्यै भन्नुभयो र मैले एउटा के सर्त राखेँ भने म फिल्म खेल्न अहिले म कन्ट्याक्ट गर्दिनँ तपाईँहरूको कुरामा म ठिक छु होइन यदि केही गरी राजेश हमालजी र रविन्द्र खड्काको भेट भइसकेपछि राजेश हमालजीले त्यहाँ चित्त दुखाउनु भएन भने अनि मात्र म जान्छ मेरो स्वभावै त्यही हो अहिले पनि म कसैलाई चित्त दुखाउँदिनँ हेर्नुहोस् मेरो स्वभाव बुझ्नुहोस् तपाईँले जहाँबाट त्यसैले रविन्द्र खड्का छु म गर्व गर्छु म रविन्द्र खड्का हुँ भनेर किनभने कसैलाई चित्त दुखाउँदिनँ म मेरो बानी त्यस्तो स्वभाव छ र उहाँलाई उसै भए म राय समालजीलाई मलाई भेटाइदिनु त्यो बेला उहाँ त्यहाँ हुनुहुन्न भन्नु नवलपराइसतिर उहाँको यो जग्गा जमिन कि खेती थियो र म जाँदा उहाँ हुनुहुन्थेन अनि मैले सुटिङ गरिने एक दिन जब उहाँ आउनुहुन्छ उहाँसँग कुरा गर्छु अनि मात्र खेल्छु भनेर म बस्यौँ त्यसपछि भोलिपल्ट ठ्याक्क बिहान आउनुभयो रायसजी आउनुभयो अनि बस्यौँ हामीले चिया कफी खाएर गएको पऱ्यौँ रायसजी तपाईँको उसमा किनभने म म त एउटा त्यो बेलामा चर्चित थिएँ नि त त उहाँ त नयाँ हुनुहुन्थ्यो नि त तर मैले त कहिले पनि त्यो भाइ हो अथवा मेरो पछि आउनुको कलाकार कहिले पनि भनिनँ त्यो बेला नि भनिन रायसजी बसौँ आउनुहोस् किनभने उहाँ एउटा क्यापाबल हुनुहुन्छ भन्ने मलाई थाहा थियो मैले सुने पनि थिएँ उहाँको दिपकजङ्ग रायमाजी मार्फत पनि होइन राम्रो मान्छे कलाकार हो र स्वभाव पनि अब मैले सुनेको मात्रै हो देखाएको थिएन तर प्रत्यक्ष मैले त्यहाँ भेटघाट गरेँ रहेपछि बस्न चिया कवि खनाले मलाई यसरी यहाँ ल्याइयो होइन तपाईँहरूको प्रब्लम के तपाईँको इच्छाले तपाईँले यो फिल्म छोड्यायो कि किनभने मलाई नराम्रो लाग्यो होइन तपाईँलाई हटाएर गरे हो कि होइन होइन त्यो होइन मेरो प्रब्लमै हो मैले कुनै उसमा छैन तपाईँले खेल्दा हुन्छ भनेर उहाँले भनेपछि सोद्धा हुन्छ अहिले पनि अब सुनिरहनु पायो होला उहाँले भनेपछि मात्रै मैले खेलेँ म कसैलाई पनि इन्टरफेयर गरेर तो तो ए यस्तो उस्तो भनेर कसैको फिल्डमा म जस्तै कतिपय काम अहिले पनि मलाई आइरहेको ठाउँमा कोही मान्छेले बिचमा ड है यसलाई नलियो भने नलियोस् मलाई मतलब भएन र फलानुभन्दा म कम पैसा खेल्छु त्यसलाई नलिएँ भनेर म पनि भन्दिनँ त्यस कारण त्यो बेलामा रायजीले नै स्वि स्विकार्नु भयो होइन मेरो यस्तै प्रब्लम भयो यता रविन्दजी तपाईँ खेल्नुहोस् भनेपछि चिया कपी खाएर हामी अँगा लमाएर छुटेपछि मैले सुटिङ गरेँ भनेपछि निकालेँ भन्नु मिल्दैन ठिक छ भनेपछि राय समालको समेत तपाईँले अनुमति लिएरै त्यो चलचित्र अब एउटा कुरा बताइदिनुहोस् त आज नेपाली चलचित्र क्षेत्रमा राय समाजको जुन उचाइ छ महानायक भन्छन् होइन कस्तो लाग्छ सुन्दा राम्रो लाग्छ खुसी लाग्छ किन कस्तो लाग्छ म म फलानु हुनुपर्ने फलानु भयो भनेर म त कहिले सोच राख्दै राख्दिनँ मैले भनिहालेँ नि जस्तै आफ आफ्नो ठा स्थान आफ आफ्नो छन् जस्तै तपाईँले अहिले म आउने साथ तपाईँले तपाईँको मेरो चिनारी तपाईँले आफैले भन्नुभयो त्यो आज लाखौँ देश विदेशमा छरिएर रहनुभएको मेरो फ्यानहरू मेरो साथीहरू मेरो मित्रहरू मेरो शुभचिन्तकहरू छन् नि मेरो ठाउँमा रविन्द्र खड्का आफ्नो ठाउँमा छ राय समालजी आफ्नो ठाउँमा छ राय समालजीले नाम कमाउनु भयो कसै उहाँलाई कसैले सुपरस्टार भन्छ अथवा कसैले महानायक भन्छ त्यसमा के आपत्ति हामी त खुसी लाग्यो त्यो कलाकारलाई त भने हो रायजी यदि कुनै अरू व्यापार गर्नुभएको थियो भने भनेको थियो भनेर के अरे महानायक भनेर व्यापारीलाई भनेको भए पो ए उहाँ त व्यापारी हो भन्थ्यो तर उहाँ राम्रो कलाकार हो राम्रो स्वभावको मान्छे हो एउटा पढे लेखेको मान्छे हो उहाँलाई भने मलाई केही पनि छैन राम्रो खुसीको कुरा हो अब खडाज्यू हामीले यो बताइदिनुहोस् त जस्तो अहिले तपाईँले अघि भन्नुभयो कि वास्तवमै अहिले कोरोनाको पेन्डामिक छ समस्यामा परेकाहरूलाई साँच्चै गुनासो आयो भने हामी तर कतिपय अहिले कलाकारहरू लफडा परिरहेछ नि बेला बेलामा तपाईँ कहाँ पुगिरहेछन् छ त्यसमा तपाईँहरूले सर्ट आउट गर्न किन सक्नुहुन्न भन्नुहोस् त होइन कति त हामीले गऱ्यौँ कतिपय चाहिँ के हुन्छ भने अब अदालतमा गइसकेको हुन्छ होइन अब हामी भनौँ न मैले अघि नै भने कानुनभन्दा माथि हामी छँदै छैनौँ देशको संविधानभन्दा माथि हामी हुनै सक्दैनौँ होइन त्यस कारण हामीले उनीहरू अदालत जस्तै अब तपाईँले कुरा गर्नुभयो होला भुवन दाईको कुरामा भने दाईलाई हामीले कोसिस गरेको भुवन दाय साम्राजी र भुवन केसी त्यही त हामीले उहाँलाई साम्राजी छवि ओजा र शिल्पाजीको त केस अदालत केस गइसकेको थियो हामीले पछि फेरि एउटा कुरा मान्छेलाई अझै भ्रम तपाईँले सोध्नुभयो म भन्छु छविजी र शिल्पाजीको कुरामा छविजीको विपक्षमा शिल्पाजीको पक्षमा भयो हो कलाकारसँग भन्ने पनि एउटा मान्छे भ्रम भएको छ छ छविजी र के अरे शिल्पाजीको केसमा म तपाईँलाई फेरि एउटा प्रश्न हुन चाहन्छु छविजीलाई हामीले पाखा लाएर शिल्पाजीलाई काखामा राखेको अथवा हामीले आफ्नो के अरे उसले समर्थन गरेको भन्ने काखा पाखा कुराहरू निकाले मान्छेले भ्रम पाए त्यस्तो गरे होइन होइन पक्कै होइन किन तपाईँहरूले शिल्पा पोखरेलको साइडमा केही भूमिका निर्वाह गर्नुभएको होइन र मैले भनिहाल्ने अघि पनि हामीले यो पक्ष विपक्ष भनेर हामीले कोही आफ्नो नजिक कोही टाढा हुँदै हुँदैन हामी सम्पूर्ण दे चलचित्रकर्मीहरूलाई आदर सम्मान गर्छौँ अग्रजलाई सम्मान गर्छौँ नयाँलाई प्रोत्साहन र माया गर्छौँ त्यस्तै शिल्पा र अब हाम्रो छविजीको त यो योगदान यो, यो, यो चलचित्र क्षेत्रमा धेरै छ नि त उहाँहरूलाई मिलाउनु मात्र खोजेको हामीले जस्तै छवि छविजीलाई जुन मुद्दा राख्नुभयो हाम्रो शिल्पाजीले होइन उहाँहरूको कारणले भराइसी कुराले गर्दाखेरि र उहाँ अब यहाँ सुन्नमा आयो अब भावहरूको सबै सम्पत्ति मेरै हुनुपर्छ भन्ने किसिमको कुरा गर्नुभयो भन्नेहरू पनि कुरा गर्नुभयो तर त्यस्तो हुन नजाओस् न त तपाईँलाई पनि अन्याय भएको छ भने दुइटैलाई दुवै पक्षलाई न्याय दिलाउने हिसाब मात्रै हामीले कोसिस गरे हुन्थ्यो त्यो अन्य अड्डा अदालतमा गइसकेको कुराले हामीले चाहिँ पक्ष विपक्ष अथवा अड् अदालतलाई चाहिँ हामीले चाहिँ इन्टरफेयर गर्न खोजेको चाहिँ पक्कै होइन होइन त भुवनगेशी र सामग्रीको विषयमा तपाईँले केही पनि गर्न सक्नु भएन नि त होइन हामीले त भुवन दाईलाई हामीले उहाँले मुद्दा हाम्रो उहाँ एउटा उजुर दिनुभयो कलाकारसँगमा त्यसपछि हामीले उसलाई एकै ठाउँमा राखेर कुरा गर्न सकेनौँ किनभने अब झगडा हुन्छ नि त दुइटा एकैचोटि दुवै पक्षको कुरा सुन्नु पऱ्यो भनेर त्यसपछि हामीले सा बोलायौँ उहाँलाई साम्राज्यजीलाई बोलाएर साम्राज्यजी आउनुभयो उहाँको परिवार परिवारसुद्ध आउनुभयो र यस्तो यस्तो किसिमको कुराहरू के भन्दाखेरि उहाँको भनाइ चाहिँ होइन हामीले चाहिँ कुनै किसिमको उहाँलाई कुनै किसिमको ल यो हो तपाईँ फलानु हो भनेर नाम किटेर हामीले केही गरेकै छैनौँ होइन र फेरि पनि हामीले यदि गल्ती गराएको छ भने तपाईँहरूले हामीलाई जे सजाय दिनुहुन्छ दिनुहोस् भनेर भने उसी हामी फेरि बोलाउँछौँ नि त बसेर कुरा यसलाई मिलाउँ बाहिर किन हँसाउने जनता हाम्रो शुभचिन्तकहरूलाई किन मान्छेलाई के हो कसो भने तपाईँको फ्यान एकतिर छ भुन्दाको फ्यान एकतिर छ दुवैलाई नबिचेला बिचेला के नबिच्काउँ न एक भएर गर कुराहरू गरौँ र उसै पऱ्यो भने हामी ठाउँमा राखेर रह कुरा गर्छौँ आउनुहोस् है भनेर भन्यौँ अनि हस् भनेर जानुभएको थियो आउनु भएन त्यति मात्रै कुरा हो अनि नआउनु भएपछि सँगै राखेर कुरा नगर्यो भने त मिलेन नमिलेपछि दाई यस्तो यस्तो भयो उहाँ आउनु भएन के गर्ने भनेर भने होइन त्यो त सँगै राखेर कुरा कुरा पर्छ भन्नुभयो के अरे हाम्रो भवन दाईले अनि त्यसपछि उहाँ मुद्दा जान, जानु जानुभएको छ मुद्दा मुकाएपछि हामीले त्यहाँ झन् बोल्ने कुरा आएन खड्गाज्यू भनेपछि नेपाल चलचित्र कलाकारसँग छवि ओजा शिल्पा पोखरेलदेखि लिएर भुवन केसी सामाग्रिकदेखि लिएर किशोर खतिवडादेखि लिएर हरि उदासीसम्मका झमेला तपाईँ कहाँ आइपुग्छन् हरि उदासीजीको नै आएको थियो तर हरि उदासीजी चाहिँ हामी सङ्घमा अहिले हुनुहुँदो रहेछ त्यसले गर्दाखेरि हामीले एउटा मानवताको नाताले एउटा कला चलचित्रकर्मीको हिसाबले चाहिँ हामीले सक्ने चाहिँ के हो त भनेर उहाँको पा आउनुभएको थियो उहाँको समस्या अर्को ऊ हुनुहुँदो रहेछ बहिनी उहाँको मिसेस भन्नुहुन्थ्यो दुईजना आउनुभएको थियो मलाई अरू के पनि चाहिँदैन दाइ कमसेकम चलचित्र कर्मी भएको नाताले हाम्रो दुईजनाको यो बच्चाहरूको बिचल्ली भयो त्यो बिचल्ली यिनीहरूको नागरिकताको चाहिँ दिलाइदिनु भन्नुभएको थियो त्यस यो चाहिँ हामीले केही गर्नु पर्यो होइन हामी किनभने उहाँ निर्देशक समाजमा हुनुहुँदो रहेछ हरिजी र त्यसपछि म कहाँ होइन मैले हरिलाई पनि भनेँ हरि तिमीलाई नि के अन्याय भए भन भने मैले यहाँ बहिनीहरूलाई त्यस्तो अन्याय भएर छ बच्चाले चाहिँ नागरिकता नपाएको मात्रै अवस्था आयो होइन त्यसले गर्दाखेरि के हेर है बाबु म त्यस्तो नगर मान्छेलाई अप्ठ्यारो नपार्दियो भनेर भनेको थिएँ हुन्छ दाई म दाई आउँछु अब खडियाजी हामीलाई अब अर्को कुरा बताइदिनुहोस् त जस्तो तपाईँले भन्नुभयो कोभिडमा समस्या परेकाहरूलाई पनि कलाकार कलाकारसँगले हेरेको छ र हेर्छ भन्नुभयो एकदम अहिले यो पेन्डामिकको बेलामा यो भ्याक्सिनका कुराहरू पनि आउँछ होइन त्यसमा तपाईँहरूले काम गर्नुभयो एकदमै एकदमै के के गर्नुभयो बताउनु हामीले अहिले बुझेका जानेका कुराहरू सबैलाई सबभन्दा सब पहिलो यो कोरोना सङ्क्रमणबाट बस्ने उपाय भनेको भ्याक्सिनै देख्यौँ खोपै देख्यौँ त्यस कारण चलचित्रकर्मीहरूलाई चलायमान चलचित्र क्षेत्रलाई नै चलायमान बनाउन के गर्नु पऱ्यो त भन्दा सम्पूर्ण चलचित्रकर्मीहरूलाई खोपको व्यवस्था गर्नु पऱ्यो भनेर धेरै पटक धेरै साथीहरू धेरै सङ्घ संस्थाको अरू पनि साथीहरू लाग्नुभयो त्यसमा चलचित्र विकास बोर्डका अध्यक्ष दयराम दालजीदेखि लिएर सबै लाग्नुभयो र विशेष गरी नेपाल चलचित्र कलाकार सङ्घले चाहिँ धेरै ठाउँमा एउटा मात्र गएर फेरि चुब्लाएर बसेन रातो दिन बिहानदेखि बेलुकासम्म दौडा दौड दौडा गरेर म यदि के गरेर विराटनगर छु भने म निरो दाले दौडा आयो होइन दौडा दौड दोड़ गरेर हामीले चाहिँ एउटा भ्याक्सिनको व्यवस्था चाहिँ गऱ्यो छोड्यो अब यहाँ मान्छेले कतिपय मान्छेहरूसँग हाम्रो झगडा पनि पऱ्यो किन कलाकारलाई मात्रै छुट्याउने यत्रो यत्रो पर्यटन व्यवसायहरू यत्रो यत्रो उद्योग वाणिज्य महासङ्घहरूलाई दिएको छैन तपाईँहरू को हो र भन्ने किसिमको अलिकति हेरेको हिसाबले पनि उहाँले हेर्नुभयो हिँड गरेर यस्तो फिल भयो हामीलाई हाम्रो झगडा भइहाल्छ र तब हामीले एउटा च्यालेन्जिङको रूपमा भन्छ मौनिरवाला जस्तो मान्छे त्यहाँ चलचित्र विकास बोर्डको के अरे सदस्यहरू त्यहाँ पुगिरहनु भएको छ होइन प्रकाश भट्टराजीहरू जस्तो जानुभएको छ अनि त्यो बोल्ने रविन्द्र खड्का एउटा अध्यक्ष गयो त उसलाई मन परेन नि नपरेन चलचित्र कर्मीहरूलाई चाहिँ हेपेर बोल्नु हुँदैन भन्ने हाम्रो सोच हो त्यस कारण हामीले जन च्यालेन्ज च्यान्जे च्यालेन्जिङ नै भयो हामी त्यहाँबाट फेरि पनि हामी चाहिँ कसरी हुन्छ भनेर हामी लाग्यौँ र हामीले खोप चाहिँ लिएरै छोड्यौँ नेपाल चलचित्र कलाकार कलाकारसँगले चाहिँ एउटा ठुलो एउटा अठोट गरेर सम्पूर्ण चलचित्रकर्मीहरूलाई हामी चलचित्र क्षेत्र चलायमान बनाउनलाई खोपको आवश्यकता छ भनेर त्यो एउटा अत्यन्त ठुलो काम गरेको हामीलाई गौरवान्वित महसुस भएको छ त्यसमा चाहिँ हाम्रो यो लक्ष्मण अर्यालजी हाम्रो जुन स्वास्थ्य सचिव देखेर अहिले अनिल थापा अनि त्यसपछि खगेश्वर डक्टर खगेश्वर गेलाल उहाँहरू सबैको एउटा हाम्रो चाहिँ आभार उहाँप्रति उहाँ उहाँहरूप्रति चाहिँ हामीले जहिले नै आभार प्रकट गर्नुपर्छ किनभने उहाँले धेरै राम्रो गर्नुभयो र अहिले पनि दोस्रो खोपको लागि उपमेयर हाम्रो गीता सत्यालजी सिडिओ सापहरू हाम्रो निरौला सापहरूले उहाँ जुन ललितपुरमा चाहिँ दिन्छु है तपाईँहरूलाई केही अप्ठ्यारो अप्ठ्यारो पऱ्यो भने तर अहिले सहज वातावरणमा यदि खोप पायो भने दोस्रो खोप चाहिँ किन झन्झट गर्यो नि भन्ने हिसाब छ कि त्यस कारण हामीले के भन्छौँ भने चलचित्र कलाकारसँगले सम्पूर्ण चलचित्र कर्मीहरूलाई चाहिँ एउटा खोपको व्यवस्था गर्नु पनि ठुलो कुरा हो किनभने धेरैले कोसिस गरे गाह्रो भयो तर हामीले चाहिँ एउटा अहरात्र खटेर रह। जसरी हुन्छ उहाँहरूले गाली गऱ्यो अब छोडिदिउँ हो त हामी केही होइन के रहेछ भनेन तर हामी केही रहेछौँ भन्ने कुरो देखायौँ नि त उहाँहरूलाई जसले हामीलाई कलाकार भने केही होइन भन्नुभयो र आज अर्को कुरा म तपाईँको यो मिडिया मार्फत भन्छु सबैलाई म भन्न चाहन्छु चलचित्र कर्मीहरूले जुन खोप लगाइसकेपछि बल्ल पब्लिकमा चाहिँ के भयो भने खोपको आवश्यकता महसुस गरे खोप भनेर लगाउनु पर्दोरहेछ ताकि आज यसरी खोपको चाहिँ चलचित्र क कर, कर, चाहिँ लगाइसकेपछि चाहिँ खोप चाहिँ एकदम जरुरी रहेछ भनेर आज एकदम झन् खोपको डिमान्ड भइरहेको छ क्या त्यस कारण उहाँहरूलाई हामीले खोज्यौँ उहाँहरूलाई गाह्रो भयो हामीले खोप लिनलाई तर हामीले खोप लगाइसकेपछि उहाँहरूलाई सजिलो भयो उहाँको प्रचार प्रसार उहाँको जुन स्वास्थ्य विभाग ने स्वास्थ्य मन्त्रालयको एउटा राम्रो प्रचार भएको छ भन्ने हामीले महसुस गरेको छौँ त्यो पनि अब खडाजु अहिले तपाईँको सबैभन्दा मिल्ने साथी चलचित्र क्षेत्रका को को थुप्रै छन् अब एउटाको नामले अर्को रिसाउँछु मेरो त थुप्रै छन् श्रीकृष्ण मल्लसँग अलिक नजिक हुनुहुन्छ म सबैसँग नजिक छु कोही पनि मेरो तपाईँको अध्यक्ष भएपछि त सबैसँग भोट पाउनु भएको छ सबैले माया गर्नु होइन थुप्रै थुप्रै मेरो एकजनाको नाम लिएर हुने भएन उठ बसै छ त सबैसँग सबै त्यो सम्भव छ खड्काजी सबै छ नि किन नहुनु मेरो लागि त म त अब उहाँहरूले चाहिँ कुन कुरामा चित्त दुखिरहेको हुन्छ अनि फेरि यो मेरो कोही ए मलाई मन परेन भन्ला न अर्कै कुरा तर म चाहिँ सबैसँग राम्रै हिसाबमा हिँडेको छु मलाई विश्वास छ सबैसँग मेरो मित्रता राम्रो भनेपछि कृष्ण मल्लसँग मात्रै तपाईँ नजिक होइन होइन सबैसँग सबैसँग समान छ र अहिले पछिल्लो पुस्तामा आएकाहरूसँग को कोसँग नजिक हुन्छ अहिलेको पछिल्लो पुस्ता भन्नाले अब सबै कलाकारहरू आवश्यक पऱ्यो भने म मका आउनुहुन्छ मैले नि भाइ ल यो फलानु अब मैले दुई चारवटा अब राष्ट्रिय गीतहरू गीतहरू पनि बनाएँ होइन हाम्रो त्यसमा पनि ल आउनुहोस् भनेर भने सबैसँग राम्रै छ मेरो यो ऊ भन्ने छैन सबै कलाकार तपाईँको विधानमा कति कार्यकालसम्म अध्यक्ष हुन पाइन्छ यस्तो छ मभन्दा म चाहिँ पहिला अध्यक्ष हुँदाखेरि यस्तो यो विधान यो बनाएकै थिएन दुईवटा तिनवटा कार्यकाल जति बस्नु मतलब थिएन अब अहिले चाहिँ दुई कार्य दुई कार्यकाल चाहिँ भनेपछि तपाईँले दोहोऱ्याउनलाई साथीहरूले भन्यो भने पनि विधानले नै रोक्छ अहिले पाउनुहुन्छ तपाईँले पाउन सक्छु होला किनभने पहिला पहिलाको बनेको त्यो विधान हो होइन अहिले पछि अहिले यो बनाएको यो विधानमा चाहिँ यो छ तर पनि मेरो सोच चाहिँ अब अहिले जसले चलचित्र कलाकार कलाकारसँगलाई अवरात्र खटेर पहिलादेखि दे विगतदेखि इतिहास बनाएर एउटा सानो कोठाबाट सुरु गरेर आजको अवस्थासम्म ल्याइदिने जो चलचित्रकर्मीहरू छन् मैले अहिले म निरला दाईको नाम लिएँ त्यस्तो कला चलचित्र म मात्रै बसेर होइन चलचित्र कर्म कलाकार सङ्घलाई अझ अगाडि हाँक्नुपर्ने एउटा अत्यन्त अनुभवी दिग्गज व्यक्तित्व विशिष्ट चलचित्रकर्मी हाको जसको झन आज म यो के अरे नेपाल चलचित्र कलाकारसँगमा म निर्वाचित अध्यक्ष भएँ उपाध्यक्ष उहाँ सात वर्ष आठ वर्ष अगाडिदेखि त्यो उहाँ यो कलाकारसँग छिर्नु भएन किन भन्दा यस्तै व्यवहार केही कुरा चित्त बुझाएन उहाँलाई आउनु भएन मन निरौलादा कुरा गर्दैछु र अहिले उहाँ आउनुभएको छ र मैले के चाहन्छु भने उहाँले इच्छा गर्नुभएको छैन तर म के चाहन्छु भने म पछि चाहिँ मन निरौला जस्तो मान्छेलाई चाहिँ ल्याएर राख्नुपर्छ भन्ने मेरो सोच छ होइन अझै मलाई कन्भिन्स गराउँदैछु त्यस कारण मैले पनि अब चाहेँ भने के हुन्छ अब त्यो त विधान अझै राम्रोसँग हेरेर सल्लाह कानुन सल्लाहकारले लिनुपर्छ तर मेरो सोच चाहिँ अहिले उहाँलाई नै ल्याउने सोच राखेको छु मैले अब कि कमिङ इलेक्सनको लागि तपाईँ त कहिले कलाकारिता कहिले राजनीति दोहोरै चलेको छ नि त कि अबको इलेक्सनको लागि राजनीतिको वेबाट हेर्दाखेरि हे तपाईँ निर्वाचन लड्ने तयारीमा हुन्छ निर्वाचन भन्नाले कमिङ कमिङलेसन त आइरहेको छ नि राजनीतिको त्यो सोचेको छैन मैले अहिले मैले दलको निर्वाचन निर्वाचन अहिले मैले मात्रै सामाजिक क्षेत्र मात्रै चलचित्रकर्मीको यो स सङ्घ संस्था विशेष गरी नेपाल चलचित्र कलाकार सङ्घको सोच्या छु अरू के पनि छोच मैले गर्नुपर्ने काम धेरै छ जस्तै एउटा ओत लाग्ने एउटा भोट मागेँ मैले ओत लाग्नको लागि भने त्यो बनाउँदैछु अर्को कुरा थुप्रै छ नि चलचित्रकर्मीहरूको समस्याहरू थुप्रै छन् हेर्नुहोस् अर्को एउटा मेरो के छ भने जस्तै चलचित्रकर्मीहरू यो योगदान पुऱ्याउँछन् पच्चिसौँ तिसौँ चालिसौँ पचासौँ वर्ष योगदान पुऱ्याएको हुन्छन् अब अहिले त अलिअलि पैसा आय आर्जन पनि छ त्यो बेला पैसा छैनन् आय आर्जन त्यति हुँदैन उनीहरूलाई अहिले मैले भने जस्तो खाना पाए पनि नपाएँ म आजसम्म यही छु बयालिस त्रिचालिस वर्ष भइसक्यो अझ बढी भइसक्यो म यो क्षेत्रमा मैले खाना पाए पनि नपाए मेरो आय आर्जन केही पनि नभए पनि म त छोडेको छैन नि अब मेरो अर्को कुरा के छ भने दुई तिनवटा मेरो सोच मैले अब यो सोच सुरुवात गरेरै म अरूलाई हस्तान्तरण गर्छु एउटा चाहिँ अब जस्तै चलचित्रकर्मीहरूको चाहिँ नि शुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नु गर्नुपऱ्यो कि यहाँ किनभने गाह्रो छ फ्या हाइ हाइ गर्छन् त्यही फिल्म राम्रो फिल्महरू बनाएको हुन्छन् अभिनय गरेर हुन्छन् त्यो त्यही शुभचिन्तकहरू त्यो ले चाहिँ तालीबजा हुन्छ चा, वा हिरो वा भन्ने हुन्छन् त्यहाँ ओजेलमा पर्छन् त्यसपछि आएर उनीहरू बिरामी पर्छन् कलाकार कलाकार बिरामी त्यही फ्यानहरूसँग हलाउनु हजुर बचाइदिनुहोस् न यिनीहरूलाई कलाकारलाई लगाउनु मर्नलाई भन्नुपर्छ त्यो विडम्बनालाई हटाउनु खोजेको त्यस कारण थुप्रै राष्ट्रमा चलचित्र क्षेत्रबाट योगदान पुऱ्याउने चलचित्रकर्मीहरूलाई सरकारले निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरियोस् भन्ने छ र त्यस्तै गरी मैले अर्को वृद्ध आश्रम जस्तो यो चलचित्रकर्मीहरूको लागि एउटा वृद्ध आश्रमको पनि सोच राखेको छु मैले कि अब मैले मैले छोड्नुभन्दा अगाडि मैले शिवश्रेष्ठ दाईलाई हस्तान्तरण गर्ने बेलामा जमानामा पनि भनेको थिएँ चलचित्रकर्मीहरू आज त थुप्रै हाउजिङहरू भयो त्यो बेला चाहिँ चलचित्रकर्मीहरूको एउटा छुट्टै हाउजिङ के हामीले एक ठाउँमा एक ठाउँमा चाहिँ कहीँ ज स सरकारले जग्गा दिएर हामी चाहिँ त्यहाँ सबै चलचित्र कर्मीहरू एकै ठाउँमा उहाँ बम्बईमा जु जस्तो गरेर बसौँ एउटै रेसिडेन्ट बनाउँ भन्ने सोच राखेको थिएँ त्यो चाहिँ अब धेरैले बनिसक्यो त्यो के होला तर पनि एउटा अलिकति राम्रो तरिकाको कला चलचित्रकर्मीहरूलाई विशेष गरी चलचित्रकर्मीको परिवार जस्तै म होइन मेरो श्रीमती पनि जानु मेरो श्रीमती र म गएर वृद्ध आश्रममा बसेर बस्न सकौँ किनभने हामी त भनौँ uh, न भोलि uh, सबैको अवस्था आउनसक्छ नि छोराले हेर्ला छोरीले हेर्ला भन्नुभन्दा नि हामी त मर्ने बेला पनि खुसी भएर एक एकअर्काको साथीहरूसँगै भेटेर ताली बजाएर अँगाला मारेर कलाकारै कलाकारको बिचमा मरौँ हाम्रो म अन्ति अन्तिम अवस्थामा पनि त्यसरी चाहोस् भन्ने सोचले मैले आश्रमको पनि एउटा कल्पना गरेको छु होइन यस्तो कार्यक्रमहरू थुप्रो रहेछ त्यस कारण म अहिले त्यो राजनीतितिर भन्दा पनि यसैमा मैले फोकस गरिरहेको छु त्यस कारण मैले अहिले सोचेको छैन भनेपछि दलीय निर्वाचनमा तपाईँको सहभागिता रहँदैन अहिले छ मेरो विचारमा अहिलेसम्म मलाई कसैले अफर पनि गरेको छैन किनभने मलाई भनौँ न पूर्ण रूपमा मैले अहिले भनिसकेँ त राजनीति अब कसकोमा चाहिँ मैले विश्वास गरेँ कसकोमा जाने अब भनौँ न म अहिले कहाँ जाने अब ल तिनवटा पाटो भयो पा। कमरेड प्रचण्ड कमरेड केपी र कमरेड माधव नेपाल छुट्टिनु भयो अब म कहाँ जान्छ अब ल भनेपछि त्यो अवस्था एक ठाउँमा गएर बस्ने कि टुक्रो एक हुनु पऱ्यो म अहिले पनि यो भनेर भन्न सक्छु त्यस अब मैले के भन्नु पऱ्यो म निस्किँदै हुनसक्छु म मात्रै कुरा होइन म जस्ता थुप्रै यस्तो पार्टीका सदस्यहरू पनि हुन हुनसक्छन् यो अवस्थामा त्यस कारण म चाहन्न थिइनँ त्यो चाह भयो राम्रो होइन भन्ने सोच राखेको छु र त्यस कारण मलाई अहिले कसैले अभर्व पनि गरेको छैन राजनीतिमा लाइज राजनीति गर राजनी भने राजनी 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 रा पनि छैन त्यो भोलिको के हुन्छ थाहा छैन तर म अहिलेसम्म त्यो सोचिरहेको छैन मात्रै समाजको चाहिँ एउटा विकासको लागि र समाजको सेवाको लागि र चलचित्रकर्मीहरू विशेष गरी नेपाल चलचित्र कलाकार सङ्घको लागि चाहिँ हिँड्छु र हिँडि नै रहेछु खर्याजी अब तपाईँले अहिले जसरी तपाईँ हाम्रो संवादमा जुन कुराहरू आए समग्र तपाईँले आफ्नो अनुभव पनि सेयर गरिरहनु भएको छ र अझै अब भावी दिनमा के गर्ने यो सङ्घमै रहेर अथवा सङ्घमा चाहिँ एउटा शुभचिन्तकको रूपमा सल्लाहकारको रूपमा बसेर पनि के गर्ने भन्ने एउटा र म जाँदा जाँदै यो कुराहरू गर्छु भनेर तपाईँलाई अहिले बताउँदै गर्दा के छ भ कहिले काहीँ हुन्छ नि भनिन्छ नि कहिलेकाहीँ व्यापारीको छोराछोरी व्यापारी नै बनिरह हुन्छन् आफू बुवा चाहिँ या आमा डक्टर हुन्छ छोराछोरी पनि डक्टर बनाइरह हुन्छन् त्यस्तो खालको खेलाडीको खेलाडीमा देखिन्छ के छ तपाईँ आफ्नो सन्तानलाई यो क्षेत्रमा ल्याउन चाहनुहुन्छ कतिजना केटाकेटी भन्नु त आज त पनि मेरो दुइटा हो एउटा छोराले त पहिले सानोमै खेली पनि रा हो होइन अनि अहिले चाहिँ त्यो त्यो छोरो ठुलो भएर अमेरिकामा छ हो तपाईँले कोइसन गर्नुभयो मैले उसलाई राख्दिनँ म नआइज बाबु बम्ब के अरे उता अमेरिकामा बस भने नि उसले मानिरहेको छैन किन मानिरहेको छैन भने सुन्नुहोस् यो पनि अरू उसलाई नै नसा लगाइसक्यो सानो बच्चा मैले खेलाएँ र छोरी अहिले पनि विज्ञापनहरू पनि खेलाएको छ मेरो छोरी जुन चाहिँ नौ सत्र वर्ष ग्यापमा मेरो छोरा आरवि खड्का छोरी अरविन्द्र विक्रम खड्का छोरा अमेरिकामा छ मेरो मिसेस आफै कथाकार हो अमिसा थापा खड्का अनि मैले चाहिँ अहिले उतै अब सेटल भएर बस्छ कि भनेर मैले उसको भ्यू बुझेको भाष त म चाहन्थेन बाबा अस्ति नै म अमेरिका जाँदाखेरि दुई चार ठाउँमा रबिनजी हो भन्दै कहाँ कहाँ नचिनेको मान्छेहरूमा रविन्द्रे हो हो भनेर मलाई भेटेँ त्यसपछि उसले के सोच्यो भने अमेरिकामा त पैसा कमाउनु ठुलो कुरो होइन दाइ के अरे बाबा तर ने, ने, ने के अरे मान्छेले चिनाउनु ठुलो कुरो भयो यहाँ अमेरिकामा त म अरबै पत्यौँ होला मलाई केही छैन तर बाबालाई आज यहाँ अमेरिका जस्तो ठाउँमा दुई तिन ठाउँमा हामी हिँड्यौँ दुई तिन ठाउँमै मलाई त्यसरी भने के त्यहाँ कारण मलाई चाहिँ बाबा मेरो इच्छा छ बाबा म पहिला हजुरको बेलाको जस्तो त्यो दस बिस हजार पनि होइन अब लाखौँ लाख पनि हुनसक्छ र अहिले अहिले उसले तिन महिना फिल्म कोर्स पनि गर्दैछ अमेरिकामा उसलाई इच्छा छ र ऊ आउँछु नै जेठो छोराको कुरा कुरा अरविन्द खड्डा ऊ आउँछु नै भन्छ मैले नआउ त्यहीँ वर्ष त्यहीँ सेटल हो पनि भनेको मैले कुरा बुझेको पनि हो तर मानेन त्यस त्यो हुँदो रहेछ त्यो आउँछ आफै आउँछ मान्छे अब राम्रो पनि होला होइन हामीले मैले हेर्दा त जस्तै पनि राम्रो छ तर अरू यसो हेर्दा ठिक छोरी सानो नौ नौ वर्षदेखि भएको छ नौ वर्ष अहिलेदेखि एडहरू खेल्छ के अरे गीतहरू भिजुअलहरू गरिसकेको छ अनि उसलाई त नसा भइसक्यो म सेलिब्रेटी हुन्छु है बाबा भन्छ अनि भनेपछि मैले के भन्नै नपर्ने भयो बाबा बच्चा त त्यो खालको रहर आफै आइरहेको छ उसले गर्छ बेला बेलामा अब त्यो उसमा मेसेजहरू जस्तै कोभिडको बेलामा पनि हामी सबैजना विडम्बना हामी सबैलाई कोभिड भयो होइन मेरो सानो बच्चीलाई मेरो श्रीमती लगायत अठासी वर्षको उहाँलाईदेखि लिएर मेरो नौ वर्षको छोरीसम्मलाई भयो अनि उसले त्यो चेतनामूलक कुराहरू उसले इङ्ग्लिसमा मेसेज पनि गराएको छ कि अरूलाई त्यहाँ बि यसरी नहिड्नु होइन कोभिड हुनसक्छ त्यसमा सतर्क हुनु न डराउनु मलाई पनि भएको छ भने त्यस्तो किसिमको गर्छ त्यो दुइटैमा मेरो यो चाहिँ अब मेरो सायद ब्लड हो है अरू त्यो हिसाबले उसले त्यो आयो कि कला भन्ने हिसाब थाहा छैन होइन हुन त मेरो मेरै बुवाको राजनीति थियो म कला लाइनमा आएँ त्यो त नभए पनि त्यो आउँदो रहेछ होइन तर मैले नचाहे पनि दुईजनै कलाकार होला जस्तो लागिरहेछ मलाई त्यो सङ्केत देखियो देखियो अब बताइदिनुहोस् त अहिलेको जुन यो कोरोनाले बसेको चलचित्र क्षेत्र छ नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्षको नाताले भन्नुपर्दा अहिले जुरुक्क उठ्नको लागि के गर्नु पर्ला जुरुक्क उठ्नलाई चाहिँ उठ अब तुरुन्तै उठ्छ भन्ने चाहिँ लाग्दैन मलाई होइन अब अहिले यो साम्य भइहाल्यो हुन त अब हामी अब डराएर बसेर जहिले पनि हलबन्द गरेर पनि हुँदैन हेर्नुहोस् होइन अब पहिलो भ्याक्सिनको कुरा हो भ्याक्सिन धेरै ठाउँमा अहिले अब चाइना जस्तो ठाउँमा भ्याक्सिनले रोकिसक्यो अहिले सायद सङ्क्रमण छैन होला सङ्क्रमितै निर्मूल जस्तो भयो निर्मूल त नभनौँ तर कम भइसक्यो भनौँ न त्यो अवस्था छ त्यहाँ नेपालमा पनि त्यो बिस्तारै हुन्छ र चलचित्र क्षेत्र चलायमान हुन्छ भन्ने मलाई लागेको छ तर दुई तिन वर्ष अझै पिकअप लिन टाइम लिन्छ किनभने हतनपत्ता यहाँको अब ल अब भोलिदेखि हल चल्यो आउनु भनेर दर्शक चाहिँ आउने अवस्थामा चाहिँ छैनन् चा दुई तिन वर्ष कम्तीमा पनि अझै लाग्छ आज भोलि नै त्यो यदि सङ्क्रमण घट्यो भने पनि लाग्छ होइन त्यसको लागि चलचित्र क्षेत्र चलामायन बनाउनलाई चाहिँ अब अहिले हामीले चाहिँ विशेष गरी नेपाल सरकारलाई हामीले जति पनि अब चार कतिवटा लाखौँ रुपियाँ करोडौँ रुपियाँ ऋण लिएर उहाँहरूले ब्याङ्कबाट ऋण लिएर चलचित्र बनाइरहेको त्यत्तिकै थप्प निर्माण सम्पन्न भएर प्रदर्शन गर्ने क्रममा बसेको चलचित्रदेखि लिएर होइन अब बन्दै गरेर रो कतिवटा रोक्नु पऱ्यो अब हलवालाको कुरा गर्नुहोस् तपाईँ हेर्नुहोस् हल प पैसा ऋणै लिएर उहाँहरूले हल चलाउनु भएको थियो त्यो सबै ठप्प छ चलचित्रकर्मीहरूलाई अत्यन्त अत्यन्त हामी मारमा छौँ सबै चलचित्रकर्मीहरू सबैलाई अब प्राविधिकको कुरा गर्नुहोस् कस्तो राम्रो राम्रो क्यामराम्यानहरू अब के गर्ने त तरकारी पसल खोल्ने अथवा मिठाई दोकान खोल्ने भयो अवस्थामा छ ती सबको लागि चाहिँ हामीले एकैचोटि अब जादु गरेर भोलि नै चलचित्र क्षेत्र चलायमान भन्ने त छैन तर नेपाल सरकारलाई हामीले चाहिँ नेपाल चलचित्र कलाकार सङ्घले पनि कमसेकम अब अलिकति राहत प्याकेजको व्यवस्था चाहिँ चलचित्र विकास बोर्ड मार्फत पनि बनाएको छौँ हामी विभिन्न सङ्घ संस्थाको साथीहरू पनि गएर हामीले कुरा गरेका छौँ एउटा राहतको प्याकेज नेपाल सरकारले चाहिँ जुनसुकै सरकारले पनि यो उनीहरूलाई चलचित्रकर्मीहरूलाई चाहिँ एउटा भनौँ न बचाउने संरक्षण गर्ने एउटा वातावरण चाहिँ बनाउनुपर्छ भनेर म भन्न चाहन्छु र हामीले बारम्बार कुरा निकालेको त्यही हो हस्त खाजु यहाँले यो चलचित्र क्षेत्रसँग जोडिएका र तपाईँसँगै चलचित्र क्षेत्रसँगको सम्बन्ध आफूले गरेका काम लगायतका धेरै कुराहरूमा यहाँले आज हाम्रो दर्शकलाई जानकारी गराइदिनु भयो हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि धेरै धेरै र तपाईँ र तपाईँको यो टिमलाई अत्यन्त हेडलाइन टिमलाई चाहिँ म अझ किनभने मैले नै युट्युबहरू धेरै हेरेको छु तर तपाईँको विशेष गरी हेर्छु यो यो हेडलाइन होइन र रह तपाईँ र अब मेरो मनोज केसी लगायत सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु जसले मलाई यो मौका दिनुभयो केही समय मैले आफ्नो कुराहरू राख्ने मौका पनि पाएँ थ्याङ्क यू सो मच सबैलाई धन्यवाद नमस्कार नमस्ते